गल्ती गर्नु गलत हैन, गल्ती गरेर झुट बोल्नु गलत हो। माया गर धोका हैन, माया थोरै छ सस्तो हैन। पानी पर्दा असिना तर्के छ, माया लाउन जानेनौ फेरि फर्के छ। म बिना त बाँच्छु भन्थ्यौ त माया, अहिले त मुटु धर्के छ। धोका दिनेले पनि के माया गर्छु भन्थ्यौ, तिम्रो बाचा त उतिखेरै थाहा भइसक्यो जतिखेर तिमीले मलाई छोडेको थियौ। झगडा पर्छ फाइटले नभन, माया मनले हुन्छ हाइटले नभन। म त सोझो छु माया, तिमी स्वार्थी नभन। हाम्रो झगडा नपरेको कुन दिन हुन्छ, तिमी होची छौ र पो मेरो मन सुन्छ, नत्र कसले सुनिदिन्छ। अब विश्वास लाग्न छोड्यो महोदय, आफ्नै मान्छेले त धोका दिन्छ भने अरूको त के विश्वास गर्नु र। माया तिमी जति रिसाए पनि रिसाऊ, तर मैले फकाउँदा कहिले नझर्क्यौ है। मलाई झर्किने मान्छे पटक्कै मन पर्दैन। माया मैले उसलाई धेरै गर्थेँ, तर कुकुरलाई घिउ पर्दैन भने चाहिँ उसलाई मेरो माया पचेन छ। तिमीलाई भेट्न लागि यो मन कोही आफ्नो मान्दैन थियो। माया प्रेम भन्ने कुरा केही पनि जान्दैन थियो। तिम्रो एक मुस्कानले आकाश बिना धरतीको खेरै छ। भाइ र त हाँसी चाहिँ देख्छौ होला माया, तर मुटुमा पीडा धेरै छ। हँसाउनलाई कोही दोस्त खोज्यो, सबले धोका दिन्छन्। भन्देऊ न माया, के सधैँ साथ दिन्छु भनेर बाचा खाए कि ऊ मेरी प्यारी। आज मलाई नै दुःख पर्दा मुटुमा छुरा गभेर हिँड्दैछ। यदि कसैको अनुमति बिना माया गर्नु गलत हो भने मलाई फाँसी दे सरकार, मैले अपराध गरेको छु। दुनियाँको सामु कति माया गर्छु भनेर देखाइराख्नु पर्दैन, बस मलाई त माया तिम्रो मुटुभित्र राखेर सधैँ याद गरे पुग्छ। दाइ हजुर त कब्रको बस्न छोड्नु भरे, भलिबल खेल्दा रेचको टाउको फोर्नु भरे। हजुरको एकै सटमा दुनियाँ कराउँछन्, हजुर कब्रकोटको किङ सबै डराउँछन्। कृष्णको जय राधा, कब्रकोटको किङ आई मिस यू ह्यान्डसम दादा। सुनेको छु छोरा मान्छे हाँस्दैनन् है, छोरा मान्छेलाई जिम्मेवार र काठमा परेपछि उनको हाँसो नै हराउँछ। तर मनमा पीडा लुकाएर भाइर हाँस्ने एउटै व्यक्ति हो ऊ हो छोरा। तिमी बाहुन पर्यौ म परे कामी, हाम्रो जात मिल्दैन। तिमीले खाने 2500 मैले खाने 1200, हाम्रो भात मिल्दैन। तिमीले लाउँछौ महँगो 1-2 लाखको कपडा, म लाउँछु 2-3 हजारको कपडा, हाम्रो साथ मिल। माया गर्नु गलत होइन, माया गरेर धोका दिनु चाहिँ गलत हो। कसैलाई साथ दिनु गलत होइन, साथ दिएर पिछोडमा छोडिदिनु गलत हो। कसैलाई याद गर्नु गलत होइन, याद गरेर बिर्सिनु गलत हो। छोडेर गएपछि कहिले फर्केर नआऊ माया, किनकि तिमीलाई सहने क्षमता छैन माथि। के गल्ती भयो भन्देऊ न माया, के गल्ती भयो भन्देऊ न माया, अरू कुरा त यस्तै हो, सहयोगको टपअप गरिदेऊ न माया। लभ नगरौँ मायाको आश, लभ गरौँ त पैसाको सत्यानाश। सोच्यौ माया धेरै छ, लभ गरे त पैसाको खेरै छ। तिमीले कब्रकोट छोरी तुलसीपुर पर्छौ र, तिमीले कब्रकोट छोरी तुलसीपुर पर्छौ र, लास्टै पटाछु माया म कि माया गर्छौ र। मैले जीवनमा एउटा कुरा सिकेँ, माया र मजाक हर कोहीसँग गरिँदैन। तिमी कालीका छोडी किमचोर गाछौ रे, तिमी कालीका छोडी किमचोर गाछौ रे, सुन्दैछु आजभोलि लास्टै भाइरल भएको छौ रे। न त म कुनै कलाकार, न त कुनै रोस्ट, त्यही पनि लास्टै याद आएको छ आई मिस यु दोस्त। यो चाहिँ स्पेसल्ली भिडियो कब्रकोटे अञ्जलीको लागि है। तिमी